गिलास दिउरे थाली डाडु तरकारी पखाल्ने भाँडो कराई तावा ताप्के कचौरा किस्ती तावा चिया छान्ने पन्यु झाँझर तास्नो ओखल र मुसाल सुइरो चिम्टा बिर्को खोल्ने चाल्नी छुरी सोली खड्कुलो कितली राइस कुकर ओवन अचानो चम्चा डेक्ची प्रेसर कुकर इन्डक्सन ग्यास चुलो मिक्सर टोस्टर चौका बेलना काँटा चम्मच मसलाको बाकस कप कप राख्ने सानो प्लेट Hi kids, hope you like the video. Subscribe for more videos. Thank you. Bye bye.